नगरपालिकामा माफी माग्दै अब हामी औपचारिक र अनौपचारिकको पनि भिन्न भिन्नै महत्त्व हुन्छ नै र त्यस महत्त्वलाई ध्यानमा राखेर यसलाई हामीले औपचारिक गर्ने निर्णय गरेका छौँ र कुनै पनि कार्यक्रमलाई औपचारिक अध्यक्ष अब म अध्यक्षज्यूको आदेशले आसन ग्रहणको क्रमलाई अगाडि बढाउन लागिरहेको छु र प्रमुख अतिथिमा नेपालबाट आउनुभएका समालोचक प्राध्यापक डाक्टर गोविन्दराज भट्टराज्यूलाई त्यस्तै नेपालबाट आउनुभएका समालोचक भाषाविद प्राध्यापक डाक्टर टङ्कपन डम्पानीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अलिकति शर्माउनु खोज्ने अलिकति रमाउनु खोज्ने राम्रा कथाकार कान्तिपुर दैनिक धरानका संवाददातालाई अप्ठ्यारो भन्दा भन्दै पनि म विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु किनभने उहाँ अति राम्रा कथाकार पनि हुनुहुन्छ। प्रदीप सेमी मयाङ्गज्यूलाई विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हामीले जहिले पनि अर्ध मध्यवृत्त देखिरहेका छौँ त्यो अर्धवृत्तलाई पुरा गर्नको निमित्त अलिकति भए पनि पाइला चाल कवियत्री दिपा बेरालाई पनि यहाँ आएर अतिथिको आसन गरिदिनु हुन अनुरोध गर्दछु। भए पनि अर्धवृत्तबाट पूर्णवृत्त हुने क्रममा अगाडि बढिरहेको हामीले देख्यौँ र यहाँहरू सबैलाई आफ्नै ठाउँमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र अब कार्यक्रमलाई स्वागत गरिदिनु हुन छोटो मञ्चक राखिदिनु हुन नेपाली साहित्य प्रतिष्ठान रङ्कङका सदस्य कवि डिबी पालुवाजीलाई हार्दिक अनुरोध गर्दछु। आजका यस सभाका सभापति महोदय गोविन्दराज भट्टराईज्यू, त्यस्तै गरेर विशेष अतिथि नेपालबाटै पाल्नुभएका हाम्रा डाक्टर टङ्कन नेपालीज्यू, त्यस्तै गरेर नेपालबाटै पाल्नुभएका हाम्रा कान्तिपुर दैनिक धरानका सम्पर्कदा तथा कथाकार प्रदीप सेमीज्यू, साथै हाम्रा अर्धवृत्त कविता कृतिका सर्जक श्रीमती दिपा एवराईज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित हाम्रा संगीतज्ञ आदरणीय दाय दिनेश सुब्बाज्यू, त्यस्तै गरेर मकर सङ्घका अध्यक्ष एमी थापा मगरज्यू, त्यस्तै गरेर हाम्रा नेपाल पोस्टका सम्पादकहरू, के अरे हाम्रा नेपालबाट पाल्नुभएका प्राज्ञ डाक्टर गोविन्द भट्टराईज्यू र डाक्टर टङ्कन नेपालीज्यूबाट अहिले यहाँ उहाँहरूको विचार आउने नै छ र यहाँ यो समयमा यहाँ आफ्नो अमूल्य समयलाई आफ्नो विभिन्न कुराहरूलाई पनि थाँतिराखेर यो समयलाई यहाँ महत्त्व दिएर आइदिनु हुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई नेपाली साहित्य प्रतिष्ठान हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु र अब म यहाँ धेरै नबोलौँ किनभने अहिले यहाँ हाम्रा विचारहरू आदान प्रदान हुने नै छ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवादलाई। आजको हाम्रो कार्यक्रमको स्वरूप हेर्दाखेरि अति नै छोटो छ र सक्दो हामी छलफलमा धेरै व्यस्त हुन्छौँ र
Thank you.
चाहिँ लेखेको थिए तर मेरो तल्लोपट्टि एउटा एउटा कार्यक्रम थियो गोविन्दराज साई सरी हुनुभएको थियो कार्यक्रममा राम्रो कार्यक्रम भएको थियो त्यसले गर्दा म हतारतिर कविता पढ्न सकिनँ वास्तवमा म एउटा सङ्गीतकर्मी हुँ यो मेरो साहित्य चाहिँ एउटा इन्ट्रेस्ट छ मलाई कवितापट्टि पार ल्याउँदिनँ तर यसो जबरजस्ती एउटा कविता लेखेको छु तै पनि म पढेर सुनाइदिन्छु र समस्त हिजो मात्र मैले हङकङलाई जोर्डनको चटपटे पसलमा भेटेँ ग्रेभी चटपटेको सासाना घाँसहरू लेमन टीको हुर्कासितै जबरजस्ती मिलिरहेकी थिए पिरो अमिलो र नुनिलो मेलमा हिजो मात्र मैले हङकङलाई जोर्डनको चटपटे पसलमा भेटेँ ग्रेभी चटपटेको सासाना घाँसहरू लेमन टीको हुर्कासितै जबरजस्ती मिलिरहेकी थिए पिरो अमिलो र नुनिलोको मेलमा हङकङ समस्याग्रस्त देखिन्थिन् लोग्नेसित ठाकठुक परेरको हो कि डिपेन्डेन्टको झमेलामा हो फसेर हो कि लिभिङ टुगेदरको असमञ्जसताले हो कि असमञ्जसताले हो हङकङ पातली थुबुली उदासी देखिन्थिन् नेपालबाट बाँधिएको वैवाहिक बन्धन सात वर्ष पुगेकै भोलिपल्ट अदालतमा दर्ता हुन पुगेछ नेपालबाट बाँधिएको वैवाहिक बन्धन सात वर्ष पुगेको भोलिपल्ट अदालतमा दर्ता हुन पुगेछ बिचरा हङकङलाई बिचको विरक्ति रहेछ मोबाइल र कम्प्युटरसित लिप्त एउटा छोरी एउटा छोरालाई बिग्रेको छु त्यही हङकङको परिवेशमा लेखिएको कविता हो राम्रो छेउमा समुच विचार श्रोता बहिनी बसिरहनु भएको छ र यो एउटा समुच्चको जुन आवाजले म बहिनी इप्सु थापाज्यूलाई पनि यहाँ आफ्नो भएको सुनाइदिनु हुन अनुरोध गर्दछु वास्तवमा आज हाम्रो कविताको कार्यक्रम हो तथापि यहाँहरूले आफ्नो कविता मुक्त यहाँ समक्ष कस्तो गर्ने एउटा सुरु अवसर दिनुभयो त्यसको लागि हामी कृतज्ञता प्रकट गर्छौँ म यहाँ समक्ष मेरो कविता त नभनौँ एउटा सानो मुक्त लिएर उपस्थित भएको छु आशा छ भविष्यको यहाँहरूले सङ्गीत छोरीहरूले आवश्यक भन्ने हिसाबले केही उहाँलाई ज्ञान दिनुहुनेछ तलको मेरो मुक्तको यस प्रकार छ जाँदै जान्न त्यो बाटो म दो बाटो भेटिने भए जाँदै जान्न त्यो बाटो म दो बाटो भेटिने भए पीरहरूको रगतले कोरिएको सिमाना भेटिने भए जाँदै जान्न त्यो बाटो म दो बाटो भेटिने भए वीरहरूको रगतले कोरिएको सिमाना भेटिने भए आहुति दिन्छु यो सिनो म आफ्नै माटोको लागि आहुति दिन्छु यो सिनो म आफ्नै माटोको लागि मातृभूमिको ऋण मेरो बिना पक्षी काटिने भए लेख्नु पनि डर लाग्छ कलम खोसिनेको हो कि लेख्नु पनि डर लाग्छ कलम खोसिनेको हो कि वीरहरूको यस्तै चालाले रगत सोसिनेको हो कि वीरहरूको यस्तै चालाले रगत सोसिनेको हो कि हत्या हिंसा आतङ्क अनि मारामार जताततै हत्या हिंसा आतङ्क अनि मारामार जताततै बुझ्न खोज्दा आफै माथि सङ्घीय रोपिने भयो हो कि धन्यवाद ईश्वर थापा बहिनीले अति नै जोसिलो क्रान्तिकारी राष्ट्रवादी कविता जस्तो जस्तो सुनेर सेप्ने क्रममा म कथाकार प्रदीप श्री मया मुजुलाई आफ्नो विचार हुन अनुरोध गर्छु धन्यवाद उद्घोषक बनिरहनुभएका भयवादी दर्शनका रणिला देशुबाजु यस साहित्यिक अन्तर्क्रिया समारोहका
सभापति महोदयज्यू टङ्क सिंहज्यू त्यसपछि एक दुईवटा तिनवटासम्म पढेँ र तिनवटासम्म पढ्दाखेरि चाहिँ एकदम खतरनाक कविताहरू लाग्यो दिपाजीको चाहिँ कता कता यौनवादी जस्तो लाग्यो तर मैले झट्टै यौनवादी पनि भन्न सकिरहेको छुइनँ किनभने बुझ्न धेरै छ एकै तालमा एउटा कविता एकै पटकमा पढ्दाखेरि सबै कुरो नआउनु पनि सक्छ त्यसको सारसम चाहिँ त्यस कारण उहाँको त्यो समुच्च विचार नेपालदेखि आउनुभएका तपाईँहरूको पुर्ख्यौली थलो अब चाहिँ यो हङकङमा जति पनि बसिरहनु भएको छ तपाईँहरू सबैको पुर्ख्यौली थलो चाहिँ अब नेपाल हो